चौबिसै घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन. उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त दुई एक दुई घन्टा दिनमा दुई तिन घन्टा त उहाँले चलाउनु हुन्न, चल्दै चल्दैन. चौबिसै घन्टा भन्ने अर्थै हुँदैन त्यो. र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपिरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो. डिओडी बिलको कुरा पनि मैले अघि पनि उल्लेख गरेँ, लोड प्रोफाइल सहितको चाहिन्छ, त्यसपछि डिमान्ड गरेको नगरेको सम्बन्धित कम्पनीहरूले डिमान्ड नै नगरिकन पनि बिल चाहिँ पे गर भन्यो भन्छ, कोही कुनै प्रणालीमा गएकै छैन भने त्यस प्रणाली अनुरूपको तिर्नुपर्ने हो कि अर्को प्रणाली अन्तर्गत. तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो, उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ. अब छुट बिल जारी गर्ने व्यवस्था हामीले जहिले पनि पाँच वर्षपछि पनि हाम्रो चाहिँ मिस्टेक भयो, टेक्निकल समस्या भयो भने छुट बिल जारी गर्ने हाम्रो विनियमले व्यवस्था दिएको छ. त्यो सबै व्यवस्था छ, त्यही अनुसार छुट बिल जारी गर्ने व्यवस्था छ. अब यो डेडिकेटेड ट्रङ्क लाइनको हामीले बिलिङ गर्दाखेरि जुन बिलिङ सुरु गर्यो, बिल गर्ना साथ चारवटा मुद्दा पऱ्यो. सर्वोच्चमा स्टे अर्डर पनि आयो, धेरै केही चाहिँ हामीले बिलिङ सुरु गऱ्यौँ, मुद्दाहरू धेरै परे र यो निर्क्युल नभइकन थप बिलिङ गर्न हामीले सकेनौँ. जस्तो सिमेन्टकै स्टे अर्डर आएपछि त थप बिल गर्न सकेनौँ, थप बिल गर्न सकेनौँ. अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ, त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ. सब मुद्दाहरू सबै जितेपछि बिल चाहिँ सुरुदेखि बिल चाहिँ सबैलाई सुरु गऱ्यौँ. र यो बिल्स गर्दाखेरि कसैलाई बिलिङ भएको, कसैलाई बिलिङ नभएको उजुरीहरू पर्न थाल्यो. त्यसपछि हामीले 75 सालमा सिभम सिमेन्टको निर्णय आउनुभन्दा पहिले नै यहाँ हाम्रो भक्तबहादुर कुनको चाहिँ रिपोर्ट त्यसपछि आउँछ. त्यसपछि देशभरि कहाँ कहाँ चाहिँ यो चाहिँ यस्तो छुटहरू परेको छ, कुन कुनमा चाहिँ डेडिकेटेड बिलिङ गराएको छैन, कहाँ कहाँ गर्नुपर्ने थियो भनेर बोर्डले एउटा कमिटी गठन गर्यो. त्यो कमिटीले पहिलो रिपोर्ट 72 साल साउन भदौतिर दियो, के अरे 75 साल. त्यो रिपोर्टमा अहिले रिलायन्सको साथीले भन्नुभयो, हामीलाई हाम्रो नामै त्यहाँ रिलेभ थिएन भने उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो वीरगन्जदेखि केही उपयोगहरूको मात्रै ल्याउनु भएको थियो. 22-33 बिल हामीले हरेक हेरेका हुन्छौँ, त्यो अर्को दिएका हुन्छौँ. र उहाँले भन्नुभयो टिओडी डाउनलोड त्यो विषयमा, अब यो टेक्निकल विषय सधैँ नै आइरहन्छन्, हामीले हाम्रो विनियममा 73 विनियममा टिओडी डाउनलोड गर्ने प्रोभिजन राखेका छौँ. टिओडी डाउनलोड भनेको के हो भने त्यसमा हाम्रो कुनै चाहिँ कैफियत देखियो भने हामी तत्कालीन समयमा एकैछिन गएर त्यसको डाउनलोड गर्छौँ. त्यो डाउनलोड भनेको त्यसको फेजर डायग्राम त्यो अस्ति पनि हामीले देखाएका थियौँ. त्यो कुनै एउटा चाहिँ कनेक्सन टुट्यो भने पनि ठुलो हाम्रो चाहिँ क्षति हुन्छ. त्यो भएको हुनाले डाउनलोड गर्न साथ त्यसको चाहिँ केही आउँछ, इन्फर्मेसन आउँछ. त्यसपछि त्यो डाउनलोड गर्न साथ केही चाहिँ गलत छ भन्ने त्यहाँ देखियो भने इन्स्ट्यान्टली गर्ने हो, 10 मिनटमा गर्ने त केही कैफियत छ भनेर देख्न साथ हामीले के भन्छ त्यसको डिटेल डाउनलोड गर्छौँ. डिटेल डाउनलोड भनेको लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भन्छौँ. त्यो चाहिँ लोड प्रोफाइल भनेको हरेक आधा घन्टाको लोड सहितको डाउनलोड गर्छौँ त्यो तत्कालीन समय. त्यो यदि कैफियत देख्यो भने त्यो टिओडी डाउनलोड भनेको चाहिँ हामीले इन्स्ट्यान्टली गर्ने टिओडी डाउनलोड. त्यो डाउनलोड गरेर हरेकको हामीले चेक गरेका हुन्छौँ. वर्षको एकचोटि मात्रै होइन, हामीले तिनचोटि चारचोटि पनि चेक गर्ने, हामीलाई शङ्का लाग्न साथ चेक गर्छौँ, चेक गरेका हुन्छौँ. तर लोड प्रोफाइल सहितको टिओडी सधैँ डाउनलोड गर्नु, त्यो लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेर चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ त्यो चाहिँ सबै हामीलाई डाउनलोड गर्नुलाई. र त्यो चाहिँ हामीले विनियमको 77 विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 2-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेछौँ. त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन. अहिले चाहिँ अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छ. त्यो फरक हो, टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ.
त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन, तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77 को विनियमावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ, अहिले 3-phase मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ, स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ, अहिले चाहिँ कसले कति चलाइरहेछ के कति भइरहेछ अनलाइन हेर्छौँ सबैको, र यसलाई डाउनलोडको आवश्यकता पर्दैन किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ, कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन, हामीलाई सर्भरमा सेभ भएर बसेको हुन्छ। त्यो भने अहिलेलाई हामीलाई यो मिटरको चाहिँ नेचर अनुसारको प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छ, त्यो भनेको अब उहाँले भन्नुभएको यो जुन छ अब यो 3 नम्बर होइन, छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन, मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको, यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा, विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन, यो सर्वमान्य सिद्धान्त कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ मुद्दा हाल्छ त्यसलाई मात्रै लागू हुन्छ अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोड सेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्, मिति 2072/11/10 डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोर्खापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72/11/11 लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन, यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो, यसै गरी मिति 2073/7/24 गोर्खापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73/7/25 बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो। म एक एक गरेर अलि लामो छ, पहिलो चाहिँ 72/11/10 डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको, यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो, जस्तो यो नर्सिङ होमहरू यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेको होइन, उहाँले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ
र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीको ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने सप्लाई पनि ठिक भएको भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको यो चाहिँ फिडर बन्द गर्ने भनेर चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11:11 लागु हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन् डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन् उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ तर लोड सेडिङ भन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72:11 भनेको फागुन 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु 72 फागुनमा लोड सेडिङको अवधि 1 महिनामा 300 घन्टा थियो 300 घन्टा हामीले सबै एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो र 72 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो। साउनमा उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो भनेपछि कति घन्टा बाँकी रह्यो करिब करिब 30-40-50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कस्मस सिमेन्टको अनि विभिन्न महिनाको हाम्रो विभिन्न महिनाको वर्षको सबै छाएको छ है कति घन्टा लोड सेडिङ थियो कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ सिगम सिमेन्टको पनि त्यस्तै छ अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त 2-1-2 घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न चल्दै चल्दैन 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन कहिलेकाहीँ इभन त सिस्टम पनि त जान्छ नि ट्रिप हुन्छ नि 1-2 आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ हरेक महिनाको डाटा छ यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो रिलायन्सको म देखाउँछु रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो 72 को त कुरा छोडिदिनुहोस् 72 भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको त्यो बेला त रेट पनि लागु भएको थिएन रेट पनि लागु भएको थिएन रेटै थिएन डेडिकेटेडको रेट 79, 80, 69, 71 चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति मङ्सिरको डाटा ल हेर्नुहोस् हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको 24 घन्टा चलाउनु भएको छ यो डाटा लिनुहोस् उहाँले जुन हिसाबले भन्नुभयो त्यो होइन र हरेक दिनको हरेक महिनाको किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा
15 वटा उद्योगले चाहिँ 24 घण्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो, रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ पैसा, दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ, पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएको, 75-76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको, हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ, त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ, त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा, 73-7-24 पछि गोर्खापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भएपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या गऱ्यौँ, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपिरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि बिरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4 वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76 मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै, त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रष्ट के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ, किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो कारणले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने, 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22-23 घन्टा चलाएको अवस्था छ, फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23-24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था, र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागुमा हुन्छ र यसै ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागु हुन्छ। र अर्को कुरा के पनि आएको छ म पछि आउँला त्यसमा, यो अब 6 नम्बरमा म गएँ, विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ, यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक डेडिकेटेडको क्याटेगोरी छ त्यसलाई हामीले लिनुपर्छ, लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ।
अब यसमा चाहिँ अब यस यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई के अरे नियमन आयोगले रिसेन्टली होइन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ त्यो चाहिँ त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु रितपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077-3-1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भने यो 77-3-1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो रेट लागू गर्यो ती ग्राहकहरूलाई र उहाँले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ त्यो भनेको के हो त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनुभएको थिएन त्यसपछि सदस्यहरू आउनुभएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट कहाँ लागु हुन्छ भनेर पनि उहाँले व्याख्या गरिदिनु भएको छ त्यो हुनाले त्यो रेट कन्टिन्यू लागु हुन्छ भन्ने हाम्रो भनाइ हो अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ र उहाँहरूले नै दिनुभएको राय हो ल अब यसलाई अलिकति यही चिठी चाहिँ 89-16 पठाएर चाहिँ यो हो अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73-3-16 भई 73-4-1 कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के हुन् अघि मैले व्याख्या गरिसकेँ यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो यो हामीले सिफारिस गरेर बनेको पनि होइन नेपाल सरकारबाट पनि आयो उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भएको लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-17 को निर्णयको बुदा नम्बर 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बिचको पाठ लिनु भनेको प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 निर्णयअनुसार कार्यान्वयन गरिएको छ हामीले कार्यान्वयनमा लग्यौँ यसलाई र बुदा नम्बर 3 हकमा बुदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075-07 अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा नलिनु भन्ने क्याबिनेटबाट आयो हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो क्याबिनेट नलिनु भन्ने थियो त्यो नलिनु भन्ने चाहिँ बुदामा
सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सब जुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गर्यौँ. हामी निर्णय लिनु भनेको छैन, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ. त्यो यो कार्यान्वयनको अवस्था यो छ. अब अर्को चाहिँ अब सत्तिन लाग्यो. उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन. नेपाल सरकारको मिति 81/17 निर्णयको बुदा नम्बर 3 उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा. र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21,88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6,50 करोडको बिल उद्योग व्यवसायलाई जारी भएको हो होइन. अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ 6,43 करोडको बिल जारी भएको छ. त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8,04 करोड जति पर्छ. र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन. मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो पैसालाई कस्तो चाहिँ आउँछ त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ त्यसपछि मात्रै हामीले भन्न सक्छौँ. अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैन. ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन नपुर्याउन. अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन. ट्रङ्क लाइनको चाहिँ त्यही हो. त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरो उहाँहरूकै हातमा हुन्छ. मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु. विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति महालेखा परीक्षकको कार्यालय नेपाल सरकार विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय निर्देशन फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो. महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसाय लगायतका सबै उपभोक्ताहरूलाई नियमित भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो. कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन. यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति उद्योगी व्यवसाय नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु. धन्यवाद. विवाद भनेको 22 अर्ब पैसा उठ्नु पर्ने कि नपर्ने, तिर्न पर्ने कि नपर्ने भन्ने विवाद हो र त्यसको 341 उद्योगको कुरो त रहेन, 61 को रह्यो. त्यसैले मेरो पहिलो सुझाव के छ भने
जतिवटा उद्योगसँग विवाद सम्बन्धित छ त्यतिवटा उद्योगसँग सम्बन्धित वा कम्पनीसित सम्बन्धित त्यो टिओडी बिल चाहिँ सम्बन्धी विवादमा गएर गाँठो पर्यो। यो गाँठो त्यो दिनसम्म पर्ने भए जुन दिनसम्म त्यो बिल व्यवसायीको उद्योगीहरूको एउटा दाबी प्राधिकरणको अर्को दाबी त्यसो भए छिनोफानो कहाँबाट हुन्छ त भनेपछि यहाँ विषय उठिसकेपछि हामीले खोज्नुपर्ने एउटा प्रमाण के हो भने त्यो टिओडी बिल चाहियो। त्यसको पनि के छ भन्दाखेरि ऱ्यान्डम होइन, चाहियो के भन्दाखेरि चाहिँ लोड प्रोफाइल डाटा नै चाहियो। एउटा कुरा त्यो माग्नुपर्छ कताबाट माग्ने हो र त्यसको कन्ट्रोल कक्ष कहाँ कहाँ हो त्यसमा मिलिभगत भएको छ कि छैन भन्ने कुराको पनि अर्को पाटोमा हेर्नुपर्ने हुन्छ। भ्रमात्मक सूचनाहरू पनि जारी गरे जस्तो देखिन्छ किनभने सूचना सूचनामाथि सूचना सूचनामाथि सूचना भइसकेपछि ओभरलोडेड सूचनाहरूले पनि समस्या सिर्जना गरे जस्तो देखिन्छ। पैसा उठ्नुपर्छ कि पर्दैन भन्दा को त्यस्तो दाता होला को त्यस्तो कुबेर होला हामी ऋण लिएर चाहिँ काम गर्ने अनि उठ्नुपर्ने राजस्व वा बिलको पैसा राजस्व भन्दा नि खपत गरेको उसले चलाइसकेको उपभोग गरिसकेको चिजको मूल्य तिर भनेको कुरा हो। यो मूल्य तिर्ने कुरा हो त्यो राजस्व त बरु त्यहाँ गएर जोडिने भयो कि 22 अर्बको आम्दानी जनाइसकेको हो भने अब ट्याक्स तिर्दाखेरि चाहिँ नभएको कुराको ट्याक्स तिरियो कि तिरिएन त्यो चाहिँ कहाँबाट तिरियो त खल्तीबाट तिरियो कि प्राधिकरणको अर्को सम्पत्ति देखाएर तिरियो त भन्ने कुरा पनि फेरि उठ्नेवाला छ। हिसाब गडबड छ भन्ने प्रश्न हो मूल कुरा। त्यसैले त्यो हिसाब ठिक ठाउँमा आउनु पर्यो। अब पैसा चाहिँ किन नउठाएको त प्रश्न यो पनि छ। उठ्नुपर्ने हो भने 7 वर्ष 6 वर्ष 5 वर्ष त्यो एउटा कुरा भइरहेको छ। पैसा किन उठिएन टाइम किन फरक पर्यो किनभने तथ्यले पुष्टि गर्ने कुरा हो यो मिटरले देखाउने कुरा हो यो त्यसो भएपछि त्यो एउटा कुरा पनि आउनु पर्यो। अब दुवैका कुरा चाहिँ सुन्निए अस्ति सिङ्गल सिङ्गल पनि सुन्निए डबल पनि आज सुन्निए। अब माग्नुपर्ने कुरा के भने दुवैका कुरा सुनिसकेपछि अब हामीलाई शङ्का लागेको लेखा समितिलाई शङ्का लागेका विषयहरूमा लिखित प्रमाणसहित माग गर्नुपर्छ। प्रमाण जुटाउनका निम्ति प्रमाण देऊ भनेर भन्नुपर्छ। टिओडी बिलको कुरा पनि मैले अघि पनि उल्लेख गरेँ लोड प्रोफाइल सहितको चाहिन्छ। त्यसपछि डिमान्ड गरेको नगरेको सम्बन्धित कम्पनीहरूले डिमान्ड नै नगरिकन पनि बिल चाहिँ पे गर भन्यो भन्छ कोही कुनै प्रणालीमा गएकै छैन भने त्यस प्रणाली अनुरूपको तिर्नुपर्ने हो कि अर्को प्रणाली अन्तर्गतको तिर्नुपर्ने हो त्यो पनि कुरा जुटाउनुपर्छ। अब अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो हिरोइजमको कुरा गरेर केही पनि काम छैन। तथ्यले जेलाई सपोर्ट गर्छ त्यही कुरा हामीले भनियो कसैप्रति अनुग्रहित हुनु पर्ने कसैप्रति पूर्वाग्रही हुनुपर्ने कुरा के पनि छैन। पोपुलरिजमको जामामा भएको गडबडीलाई पनि उठाउन मिल्दैन त्यो कुरा गलत हो अपराध हो भन्ने भयो भनेदेखि त यो समितिहरू नै चाहिँदैन लेखा समिति नै चाहिएन अरू यस्ता समितिहरू पनि चाहिएनन्। त्यसैले हामीले जहाँसम्म पुरानो कुरा किन उठ्यो भने विषय हात हालिसकेपछि विवाद भएपछि छताछुल्ला भएपछि अब यहाँ विषय उठ्यो कि यसमा छलफलै गर्नु पर्दैन थियो जहाँ हो ती जानु महालेखा जाने भए महालेखामै गएर मिलाऊ अदालत जाने भए अदालतमै मिलाऊ मिलाउनु त त्यहीँ होला यहाँ पनि चित्त नबुझ्यो। यो कुनै न्यायिकै निकाय त होइन खालि के भने अर्को अख्तियार पठाइदिनुपर्ने हो भने अख्तियार पठाइदिने थप अनुसन्धान गर्नुपर्ने कुरा छन् भने पनि थप अनुसन्धान गर्ने कुरा चाहिँ के देखिन्छन् त जब तथ्य आउन थाल्छ त्यसपछि त्यसले अरू सपोर्टिङ डकुमेन्टहरू माग्छ। त्यस हिसाबले जाउँ समय कति लगाउने भन्दाखेरि चाहिँ धेरै समय लगाएर केही पनि काम छैन। समय चाहिँ अघि अरू मनिष माननीयजीले नि भन्नुभयो खास अवधि दिउँ न यति दिनभित्र यो चिज चाहिँ तिम्रो चाहियो पुगेन भने थप माग्ने अर्को फेरि 5-7 दिन लिउँला त्यस हिसाबले जाँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब पैसा किन नउठाएको भन्ने कुरामा जवाफदेहीको हो भने ती कुराहरू पनि हुन्छ नतिर्नेलाई पनि जवाफदेही बनाउनुपर्छ। उद्योगी व्यवसायीहरूले पनि चाहिँ तर्क गरेर मात्रै हुँदैन प्रयोग गरेको तिर्नुपर्छ
र उनीहरुले तिर्छु भनेर चाहिँ यहाँ भनेका छन् तर यहाँ डाटा दिँदाखेरि यो एउटा डाटा गरा बडा रमाइलो छ अघि मैले त्यो विद्युत प्रयोग गरेकै बेलामा दिनको 2200 लिटर पेट्रोल चाहिँ या डिजेल पेट्रोलियम पदार्थ चाहिँ प्रयोग गरियो भन्ने छ उहाँको अन्त कुनै व्यापार थियो कि डबल फाइदा पो थियो कि त्यो पनि त हेर्नु पर्ने हो नि अब यहीँ आएर भनिसकेपछि त बिजुली पनि प्रयोग गर्ने त्यतिखेर त कुन बेला माग्यो त भन्दा स्कार्सिटी पेट्रोलियम पदार्थको स्कार्सिटी भएको बेला मैले चाहिँ दिनको 2200 लिटर के अरे तेल चाहिँ त्यहाँ चाहिँ कम्पनीलाई मागेँ त्यो चलाउनलाई तर उहाँको दाबी के छ प्राधिकरणले विद्युत सप्लाई नगरेका कारणले त्यो हो कि होइन त त्यसो भइसकेपछि अब हामी सबैमा जाने हो भने त साना तिना जम्मैमा जानु पऱ्यो ठुला व्यवसायीहरूको भएको हुनाले कसैलाई पनि उन्मुक्ति हुँदैन कानुनी रूपले पनि कानुन नियमका आधारमा निर्णयहरू भएका सम्भव छन् कि छैनन् र तथ्यले त्यसलाई सपोर्ट गर्छ गर्दैन यति कुरा गरौँ जहाँसम्म समस्या कहाँ सिर्जना भएको भन्दाखेरि एउटै मन्त्री परिषदको दुईवटा निर्णयले गर्दाखेरि थप विवादित समस्या भएको हो त्यस्तो कुरा किन गर्यो सरकारले त्यो पनि त सोध्नु पऱ्यो सरकारले त्यो गर्नुपर्ने कारण के पर्यो दुईवटा दुईवटा परिपत्र एकै मितिमा एउटै चलनी नम्बरमा कसैलाई तिर कसैलाई नतिर भनेर किन भन्यो त्यसैले यसमा कसैको समर्थन कसैको विरोधको प्रश्न रहेन त्यस कारणले बढीमा 10-15 दिन कति लाग्छ त्यति लगाएर यो विषय चाहिँ हाम्रो तर्फबाट गर्न सक्नुपर्ने जति काम गरेर जाउँ र बाँकी कुरा त अब हाम्रो बुद्धभन्दा बाहिरको कुरा बुद्ध भन्नाले सीमाभन्दा बाहिरको कुरामा चाहिँ त्यतैबाट जाओस् धन्यवाद मैले अहिले यति नै भने जति कुराहरू नि आज निष्कर्षमा नपुग्ने भएको हुनाले धन्यवाद समयको लागि